माननीय सभामुख महोदय, नेपालको संविधानको धारा 207 बमोजिम कर्णाली प्रदेश सरकारको आर्थिक मामला तथा योजना मन्त्रीको हैसियतले आर्थिक वर्ष 2082-83 को बजेट प्रस्तुत गर्न यस सम्मानित सभामा उपस्थित भएको छु। लोकतन्त्र, संघीय गणतन्त्र एवं कर्णाली प्रदेश स्थापनार्थ भएको आन्दोलनमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने अमर शहीदप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। यस अवसरमा शहीद परिवार, विभिन्न आन्दोलनका घाइते, अपाङ्ग तथा बेपत्ता नागरिक प्रति उच्च सम्मान र विशेष स्मरण गर्न चाहन्छु। नेपालको संविधानमा उल्लिखित मौलिक हक, राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरू, प्रदेशका साझा र एकल अधिकारका विषय, समृद्ध कर्णाली, सुखारी कर्णालीवासीको दूरदृष्टि, दोस्रो पञ्चवर्षीय योजना तय गरेको सुशासन, सामाजिक न्याय र समृद्ध कर्णालीको सोच र कर्णाली विकास मोडेललाई बजेट निर्माणको मार्गदर्शन सिद्धान्तका रूपमा लिएको छु। प्रदेश सरकारले यस सम्मानित सभामा पेश गरेको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता, नीति तथा कार्यक्रमको जगमा उभिएर बजेट तर्जुमा गरिएको छ। यी दुई दस्तावेज माथि यस सभाका माननीय सदस्यहरूबाट प्राप्त राय, सुझाव तथा अभिमतलाई आत्मसात गरेको छु। बजेट निर्माण प्रक्रियामा राजनीतिज्ञ, अर्थविद, विद्वत वर्ग, नागरिक समाज, निजी क्षेत्र, सञ्चार जगत तथा नागरिक तहबाट प्राप्त सल्लाह सुझाव समेतलाई समावेश गरेको छु। माननीय सभामुख महोदय, प्रादेशिक अर्थतन्त्रको महत्त्वपूर्ण परिसूचक र तथ्याङ्कको विवरण समावेश भएको आर्थिक सर्वेक्षण 2081-82 र प्रदेशको मन्त्रालयगत प्रगति विवरण यस सम्मानित सभामा पेश गरेको छु। अब म प्रदेशको विद्यमान अवस्थाको संक्षिप्त जानकारी प्रस्तुत गर्दछु। कर्णाली प्रदेश सरकारको निरन्तर प्रयासबाट प्रदेशको अर्थव्यवस्था सकारात्मक लयतर्फ उन्मुख भएको छ। गत वर्ष कर्णाली प्रदेशको आर्थिक वृद्धि दर 3.26% रहेकोमा चालू आर्थिक वर्षमा 4.74% हुने प्रक्षेपण छ। आर्थिक वर्ष 2074-76 मा कर्णाली प्रदेशको कुल गृहस्थ्य उत्पादन रु 1 खरब 51 अरब 89 करोड रहेकोमा सोको तुलनामा चालू आर्थिक वर्ष 1.68 गुणाले वृद्धि भई रु 2 खरब 55 अरब 59 करोड पुगेको छ। कर्णाली प्रदेशको प्रति व्यक्ति कुल गृहस्थ्य उत्पादन बढ्दै गएको छ। गत आर्थिक वर्ष प्रति व्यक्ति कुल गृहस्थ्य उत्पादन 1076 अमेरिकी डलर रहेकोमा चालू आर्थिक वर्षमा 1089 अमेरिकी डलर पुग्ने अनुमान छ। आर्थिक वर्ष 2081-82 को पहिलो 10 महिनामा नेपालको औसत उपभोक्ता मुद्रास्फीति 4.39% रहेको छ भने सोही अवधिमा कर्णाली प्रदेशको औसत उपभोक्ता मुद्रास्फीति 3.54% रहेको छ। माननीय सभामुख महोदय, अब म गत आर्थिक वर्षका केही तथ्याङ्क सहित चालू आर्थिक वर्षको बजेट तथा कार्यक्रमको समीक्षा पेश गर्ने अनुमति चाहन्छु। कर्णाली प्रदेश सरकारको विगत 7 वर्षको कुल बजेट रु 1 खरब 79 अरब 94 करोड प्रस्तुत भएको थियो। बजेट विनियोजनको तुलनामा चालुतर्फ 63
39% र पुँजीगततर्फ 54.95% खर्च भई समग्रमा 58.17% खर्च भएको छ। आर्थिक वर्ष 2081-82 को जेठ मसान्तसम्मको खर्च चालुतर्फ 54.36% र पुँजीगततर्फ 31.91% खर्च भई समग्रमा 40.50% खर्च भएको छ। प्रदेश स्थापना भएदेखि आर्थिक वर्ष 2080-81 सम्म आन्तरिक आय सङ्कलन रु 2,92,34,00,000 भएको छ, जुन कुल लक्ष्यको 91.32% हुन आउँछ। आर्थिक वर्ष 2081-82 मा प्रदेशको आन्तरिक आय सङ्कलन जेठ मसान्तसम्म रु 52,15,00,000 अर्थात् लक्ष्यको तुलनामा 62.5% रहेको छ। चालू आर्थिक वर्ष 2081-82 मा बजेट विनियोजनको तुलनामा 65% अर्थात् रु 23,25,65,00,000 खर्च हुने अनुमान छ। माननीय सभामुख महोदय, अब म प्रदेशको अर्थतन्त्रमा विद्यमान प्रमुख चुनौतीहरूका सम्बन्धमा चर्चा गर्ने अनुमति चाहन्छु। गरिबी, बेरोजगारी, असमानता, परनिर्भरता र पछौटेपन जस्ता आर्थिक सामाजिक दुष्चक्रलाई दिगो रूपमा तोड्ने गरी कृषि, उद्योग तथा सेवा क्षेत्रको विकास गर्न सकिएको छैन। कठिन भू-बनोट, मौसमी प्रतिकूलता, जलवायु सङ्कट, दक्ष जनशक्तिको अभाव, निर्माण सामग्रीको कमी र महँगो विकास लागत लगायतका कारणले विकासको गतिलाई तीव्रता दिन सकेको छैन। प्रदेश सरकारको आयोजना, छनौट, बजेट र वित्तीय अनुशासनलाई सुदृढ गर्दै सरकारी संरचनाको संस्थागत सुशासन मजबुत बनाउने प्रयासप्रति सरोकारवाला पक्षको निरन्तरताको सहयोग र प्रतिबद्धता कायम गर्नुपर्नेछ। कमजोर मानव पुँजी, न्यून भौतिक पूर्वाधार र युवा तथा बौद्धिक पलायन रोक्न आत्मनिर्भर तथा सुदृढ अर्थतन्त्र निर्माण जस्ता चुनौतीको सामना गर्नु परेको छ। न्यून राजस्व अधिकार र साँघुरो कराधारले आन्तरिक आय बढाउन कठिन रहेको छ। प्रदेशमा लगानी मैत्री वातावरण निर्माण हुन नसक्दा अपेक्षित लगानी परिचालन हुन सकेको छैन। माननीय सभामुख महोदय, उल्लिखित चुनौतीहरूको सामना गर्दै प्रादेशिक अर्थतन्त्रलाई विस्तार तथा चलायमान गराउन देहाय बमोजिमको प्रतिबद्धता प्रस्तुत गर्दछु। कृषि, वन, उद्योग तथा सेवा क्षेत्रको विकास मार्फत नवप्रवर्धन र उद्यमशीलता प्रवर्धन गर्दै सिप विकास तथा लक्षित कार्यक्रम सञ्चालन गरी रोजगारी तथा स्वरोजगारीका अवसर सृजना मार्फत गरिबी, बेरोजगारी, परिनिर्भरता र पछौटेपनको दुष्चक्रबाट समाजलाई क्रमशः मुक्त गर्दै लगिने छ। भौगोलिक भू-बनोट अनुसारको विकास ढाँचा, जलवायु उत्थानशीलता नीति, दक्ष र उत्प्रेरित जनशक्तिको विकास तथा उपलब्ध स्रोतको विवेकशील प्राथमिकतापूर्ण उपयोग मार्फत विकासको गतिलाई तीव्रता दिइने छ। प्रदेश सरकारको सबै संरचनामा आयोजना, बजेट र वित्तीय अनुशासन प्रणालीलाई सरोकारवाला पक्षको समन्वय र सहयोगमा सुदृढीकरण गर्दै लगिने छ। दिगो पूर्वाधार, विकास, उत्पादन र आत्मनिर्भरमुखी अर्थतन्त्रको निर्माण, गुणस्तरीय मानव पुँजीको विकास र उपयोग मार्फत प्रदेशमा युवा पुस्ता तथा बौद्धिक प्रतिभालाई
टिकाउने ब्रेन गेन एन्ड रिटेन सोचका साथ बजेट निर्माण गरेको छु। राजस्व अधिकारको प्रयोग, करको दायरा विस्तार, कर कानुनको परिपालना र कर तिर्ने संस्कृतिको विकास मार्फत आन्तरिक आय बढाइने छ। पर्याप्त पूर्वाधारको विकास तथा लगानी मैत्री वातावरण निर्माण गरी प्रदेशलाई आकर्षक लगानी केन्द्रको रूपमा विकास गर्दै लगिने छ। माननीय सभामुख महोदय, अब म आगामी आर्थिक वर्षको बजेटका उद्देश्य र प्राथमिकता प्रस्तुत गर्न अनुमति चाहन्छु। बजेटका उद्देश्य देहाय बमोजिम छन्। उत्पादन तथा उत्पादकत्व अभिवृद्धि मार्फत आय आर्जन वृद्धि गरी गरिबी न्यूनीकरण गर्ने, दिगो र प्रतिफलमुखी भौतिक पूर्वाधार निर्माण गरी सदन आबद्धता कायम गर्ने, पर्याप्त पूर्वाधार निर्माण र उपयुक्त प्रोत्साहन प्रदान गरी लगानी आकर्षण गर्ने, गुणस्तरीय मानव पुँजी निर्माण उपयोग र उद्यमशीलता विकास मार्फत रोजगारीका अवसर सिर्जना गर्ने, गुणस्तरीय सार्वजनिक सेवा र सुशासन प्रवर्धन गर्ने। बजेटका प्राथमिकता देहाय बमोजिम छन्। प्रतिफलयुक्त गुणस्तरीय पूर्वाधार निर्माणमा लगानी विस्तार, नवप्रवर्तन र उद्यमशीलता प्रवर्धन, उत्पादन र रोजगारी सिर्जना, कृषि उद्योग, पर्यटन, सूचना प्रविधिको विकास विस्तार र लगानी, मानव पुँजी निर्माण, समावेशी र सन्तुलित विकास, जनमुखी सेवा, सदाचार प्रवर्धन र शासकीय सुधार। माननीय सभामुख महोदय, अब म आगामी आर्थिक वर्ष 2082-83 को बजेटका क्षेत्रगत कार्यक्रम र विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु। कृषि तथा खाद्य व्यवस्था, कृषिको व्यवसायीकरण कर्णालीको रूपान्तरण, कर्णाली कृषि विकास रणनीति कार्यान्वयन गर्दै कृषिको आधुनिकीकरण, यान्त्रिकीकरण, उत्पादन लागत न्यूनीकरण, उत्पादन र उत्पादकत्व अभिवृद्धि गरी कृषिको व्यवसायीकरण गर्दै लगिने छ। प्रदेशमा प्राङ्गारिक र व्यावसायिक कृषि उत्पादन तथा उत्पादकत्व अभिवृद्धिमा जोड दिइने छ। खेतीयोग्य बाँझो जमिनको उपयोग र कृषि पेसाप्रति युवाको आकर्षण बढाउन प्रोत्साहनको व्यवस्था मिलाएको छु। 5 हेक्टर भन्दा बढी जमिनमा कृषि व्यवसाय गर्ने व्यवसायी सहकारी फर्म, कम्पनी र कृषक समूहलाई कर्जामा ब्याज अनुदान र 2 हेक्टर भन्दा बढी जमिनमा कृषि व्यवसाय र फलफुल खेती गर्ने सहकारी फर्म, कम्पनी, कृषक समूहलाई लागत सहभागिताको आधारमा अनुदान दिने व्यवस्थालाई परिमार्जन गरी ब्याज अनुदान कार्यक्रम रु 10 करोड 22 लाख बजेट विनियोजन गरेको छु। फलफुल बिरुवा संख्याको आधारमा कम्तीमा 3 वर्षसम्म प्रोत्साहन उपलब्ध गराउने गरी 1 गाउँ 1 व्यावसायिक फलफुल बगैँचा स्थापना कार्यक्रम सञ्चालन गरिने छ। व्यवसाय कृषिको आधार स्रोत केन्द्रको विकास र विस्तार भन्ने सोचका साथ फलफुल नर्सरी, च्याउ, मौरी, बिउ बिजन, भेडा, बाख्रा, च्याङ्ग्रा, चौडी गाई, भैँसी, कुखुरा स्रोत केन्द्रको स्थापना तथा विकास कार्यक्रम कार्यान्वयन गर्न रु 15 करोड 39 लाख बजेट विनियोजन गरेको छु। गरिब समान्तकृत भूमिहीन विपन्न लक्षित वर्ग परिवारका लागि खाद्य तथा पोषण सुरक्षा र जीविकोपार्जन विशेष प्रोत्साहन कार्यक्रम लागि बजेट रु 4 करोड
10 लाख विनियोजन गरेको छु। स्थानीय तह निर्यात योग्य उच्च मूल्य कृषि वस्तुहरूको पहिचान झल्किने मूल्यवान लोगो कार्यक्रमलाई ब्रान्डिङ, QR कोड, भौगोलिक सङ्केत, प्रमाणपत्र, लेबलिङ तथा बजारीकरणमा प्रोत्साहन, रैथानी बाली प्रशोधन मिल स्थापना गरिने छ। अर्ग्यानिक कृषक पाठशाला सञ्चालन र प्रमाणीकरण कार्यक्रम सञ्चालन, गोठे मल, भर्मी कम्पोस्ट, दाना, जैविक मल, जैविक विषादी आदिको उत्पादन र प्रयोगमा प्रोत्साहन कार्यक्रम र एग्रो इकोलोजिकल मोडल भिलेज स्थापना गरी कृषि पर्यटन प्रवर्धनमा जोड दिइनेछ। अर्ग्यानिक कृषि तथा रैथानी बाली तथा पशुपन्छी प्रवर्धन कार्यक्रमको लागि रु 6 करोड 18 लाख विनियोजन गरेको छु। कर्णालीमा उत्पादन भई प्रशस्त निर्यात सम्भावना रहेको स्याउ खेतीको विस्तार तथा प्रवर्धन गर्न आगामी आर्थिक वर्षमा स्याउ विकास बोर्ड गठन गरिने छ। रासो उन्मुख बगैँचा सुदृढीकरण गर्दै स्याउ, ओखर र सुन्तला खेतीलाई विशेष कार्यक्रमको रूपमा सञ्चालन गर्न रु 14 करोड विनियोजन गरेको छु। साना कृषकहरूको कृषि प्रणालीलाई लाभकारी, समावेशी र पर्यावरण मैत्री बनाई दिगो खाद्य प्रणालीमा रूपान्तरण गर्न कृषि प्रविधि प्रवर्धन तथा खाद्य सुरक्षा कार्यका लागि रु 9 करोड 35 लाख विनियोजन गरेको छु। फलफुल र कफी व्यावसायिक उन्नति भन्ने सोचलाई साकार पार्न फलफुल बालीको बगैँचा विस्तार गरी फलफुल तथा काष्ठफलको उत्पादन वृद्धि गर्दै मूल्य श्रृङ्खला प्रवर्धन मार्फत ग्रामीण रोजगारी सृजना गरी कृषकको आयस्तर वृद्धि गरिने छ। व्यावसायिक फलफुल तथा रोड कोरिडोर केन्द्रित कफी खेती गर्न रु 23 करोड 86 लाख विनियोजन गरेको छु। कर्णाली प्रदेशलाई दूध र मासुमा आत्मनिर्भर बनाउन पशुपन्छी नस्ल सुधार र व्यावसायिक पशुपालन कार्यक्रम सञ्चालन गरिने छ। पशुपन्छीको स्वास्थ्य उपचार सेवालाई भरपर्दा तथा दिगो व्यवस्थापनको लागि प्रादेशिक रूप रेफरल भेटेरिनरी अस्पतालको निर्माण गरिनेछ। तरल नाइट्रोजन उत्पादन प्लान्टको निर्माण कार्य सम्पन्न गरी पशुहरूको नस्ल सुधार मार्फत पशुजन्य उत्पादनमा वृद्धि गरिनेछ। यी दुईवटै कार्यक्रमको लागि रु 11 करोड 63 लाख बजेट विनियोजन गरेको छु। व्यावसायिक प्रतिस्पर्धात्मक तथा बजारमुखी उत्पादनको लागि रोड कोरिडोर केन्द्रित बाली तथा पशुपन्छी विशेष ठुलो उत्पादन पैकेज क्षेत्र विकास कार्यक्रम, मागमा आधारित युवा लक्षित कार्यक्रम र कृषि यान्त्रिकीकरण लगायत कृषि क्षेत्रको प्रवर्धनको लागि उत्थानशील उच्च मूल्य कृषि कार्यक्रम कार्यान्वयनको लागि रु 28 करोड विनियोजन गरेको छु। सन् 2030 सम्म नेपालबाट उन्मूलन गरिने लक्ष्य राखेको खोरेत, PPR र रेबिज लगायतका संक्रामक रोगहरू नियन्त्रणका लागि सर्वेलेन्स एवं खोप अभियान सञ्चालन कार्यक्रमलाई निरन्तरता दिएको छु। यसबाट प्रदेशमा उत्पादित पशुपन्छीजन्य स्वास्थ्य उत्पादन भई अन्तर्राष्ट्रिय बजार प्रवर्धनमा सघाउ पुग्नेछ। स्वास्थ्य माटो, स्वस्थ बाली, स्वस्थ जीवन
भन्ने मान्यतामा आधारित रही व्यावसायिक कृषि प्याकेट क्षेत्रमा माटोको अवस्था सुधार अभियान सञ्चालन कार्यक्रम र रासायनिक विषादीको प्रयोगलाई नियमन न्यूनीकरण र निरुत्साहित द्रुत विषादी अवेशन परीक्षण प्रयोगशाला सञ्चालन कार्यक्रमको लागि आवश्यक रकमको व्यवस्था गरेको छ। किसानले उत्पादन गरेको दूधको मूल्य श्रृङ्खला वृद्धि गर्न आवश्यक पर्ने चिलिङ भ्याट, डीप फ्रिज, मिल्क एनालाइजर जस्ता यन्त्र उपकरणहरू दूध सङ्कलन केन्द्रलाई सहुलियत दरमा उपलब्ध गरिने छ। कृषि उपजको उत्पादन लागत घटाउन सहयोग गर्ने कृषि यन्त्र उपकरण खरिदमा किसानलाई अनुदान सुविधाको व्यवस्था मिलाएको छु। गाई भैँसी पालन गर्ने कृषकलाई दूध उत्पादन तथा बिक्री वितरणमा प्रोत्साहन गर्न प्रति लिटर दूधमा प्रदान गरिँदै आएको अनुदानलाई निरन्तरता दिएको छु। खेतबारीमा सिँचाइ सुविधा पुर्याई कृषकको उत्पादन र उत्पादकत्व वृद्धि गर्नका लागि साना सिँचाइ निर्माण तथा मर्मत कार्यक्रम अन्तर्गत साना तिना कुला र पोखरी निर्माण तथा मर्मत सम्भारका लागि रु 33 करोड 32 लाख विनियोजन गरेको छु। प्राकृतिक प्रकोप, विभिन्न रोग तथा भविष्यबाट हुन सक्ने आर्थिक क्षतिमा वित्तीय सुरक्षाका लागि सबै किसानलाई बिमाको दायरामा ल्याइने छ। प्राकृतिक प्रकोप तथा महामारी रोगको कारण कृषि क्षेत्रमा हुने क्षतिपूर्तिको लागि राहत कार्यक्रम, बाली तथा पशुपन्छी बिमा र कृषि तथा पशुपन्छीका लागि एक स्थानीय तह एक बिमा कार्यक्रम सञ्चालन गरिने छ। भूमि व्यवस्था, गुठी र सहकारी। आगामी आर्थिक वर्षमा कर्णाली प्रदेश भू उपयोग नीति तर्जुमा गरिनेछ। प्रदेशका सबै जिल्लामा रहेको सरकारी जग्गाको लागत सङ्कलन गर्ने व्यवस्था मिलाइने छ। कर्णाली प्रदेशमा भएको गुठी जग्गाहरूको नियमनका लागि गुठीको संरक्षण तथा अभिलेख व्यवस्थापनलाई व्यवस्थित गरिने छ। नेपाल सरकार र स्थानीय तहसँग समन्वयमा नीति, कानुन, मापदण्ड बनाई गुठी व्यवस्थापन सम्बन्धी कार्यलाई व्यवस्थित गर्दै लगिने छ। सहकारी संस्थामा रहेको बचत रकमलाई उत्पादनशील तथा रोजगारमूलक क्षेत्रमा परिचालन गर्न प्रोत्साहित गरिने छ। वित्तीय कारोबार गर्ने सहकारी सङ्घ संस्था मार्फत वित्तीय साक्षरता प्रवर्धनका लागि प्रेरित गरिने छ। समग्र सहकारी क्षेत्रको विकास र सुदृढीकरण गर्न सहकारीको नियमन व्यवस्थालाई सुदृढ गरिने छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका लागि रु 2 अर्ब 57 करोड 11 लाख विनियोजन गरेको छु, जुन चालु आर्थिक वर्षको तुलनामा 38% वृद्धि हो। उद्योग लगानी तथा नवप्रवर्धन। प्रदेशमा नवीन सोच भएका युवालाई लक्षित गरी नयाँ उद्यम विकासको वातावरण निर्माण गर्न कर्णाली स्टार्टअप फन्ड र बिजनेस इन्क्युबेसन सेन्टर स्थापना गरिने छ। यस्ता उद्योगबाट उत्पादित वस्तु तथा सेवाको गुणस्तरीयता कायम गरी बजारीकरणका लागि सहयोग र सहजीकरण गरिने छ। यसका लागि रु 2 करोड विनियोजन गरेको छु। स्थानीय स्तरमै उद्यमीहरूलाई प्रोत्साहन र
हौसला प्रदान गर्न स्थानीय कच्चा पदार्थमा आधारित उद्यम सञ्चालन गर्न टेवा पुर्याउने उद्देश्यले निजी उद्यमी सङ्घको साझेदारीमा प्रशोधनजन्य उद्योग स्थापनाका लागि आवश्यक सहयोग गरिने छ। यसका लागि रु 6 करोड विनियोजन गरेको छु। मेक इन कर्णाली र मेड इन कर्णाली अभियान अन्तर्गत निजी लगानीकर्ताको आकर्षण गर्न रैथाने उत्पादनको बजारीकरण गर्न लागि कोसेली घर सञ्चालनमा ल्याइने छ। प्रदेश सरकारका निकायबाट हुने खरिदमा उपलब्ध भएसम्म प्रदेशमै उत्पादित वस्तु तथा सेवाको खरिद गर्न प्रोत्साहित गरिने छ। प्रदेशमा प्रतिस्पर्धात्मक क्षमता र तुलनात्मक लाभका क्षेत्रमा नेपाल सरकार तथा अन्य सम्बद्ध निकायको समन्वय तथा सहकार्यमा लगानी आकर्षण गर्न कर्णाली लगानी फन्ड स्थापना गरेको छु। उक्त फन्डमा बिउ पुँजीको रूपमा रु 25 करोड विनियोजन गरेको छु। उत्पादनमूलक ठूलो उद्योग स्थापना र पर्यटन उद्योग व्यवसाय सञ्चालनमा निजी क्षेत्रको लगानी बढाउन पहुँच मार्ग, ढल निकास, खानेपानी व्यवस्था तथा विद्युत प्रसारण लाइन जस्ता पूर्वाधार निर्माणमा प्रदेश सरकारको लगानी र सहजीकरण गर्न आवश्यक व्यवस्था मिलाएको छु। लगानीकर्तालाई प्रदेशमा लगानीका सम्भाव्य क्षेत्रबारे जानकारी प्रदान गरी लगानी निर्णय गर्न सघाउ पुर्याउन कर्णाली प्रदेश लगानी पोर्टल विकास गरिने छ। प्रदेशमा लगानी योग्य परियोजना विकास तथा अन्य आवश्यक पूर्व तयारी सहित आगामी आर्थिक वर्ष कर्णाली लगानी सम्मेलनको आयोजना गरिने छ। दलित समुदायको ज्ञान, सिप र क्षमता अभिवृद्धि गर्दै पेसाको आधुनिकीकरण तथा व्यावसायिकीकरण मार्फत जीविकोपार्जन, आर्थिक उन्नति, सामाजिक प्रतिष्ठा एवं सम्मान अभिवृद्धि गर्न मुख्यमन्त्री दलित आय आर्जन कार्यक्रम सञ्चालनको लागि रु 5 करोड विनियोजन गरेको छु। विदेशको अनुभव, स्वदेशमा अवसर, रिटर्नी रिटेन भन्ने सोचका साथ वैदेशिक रोजगारीबाट फर्केका युवा जनशक्तिसँग भएका ज्ञान, सिप, अनुभव, पुँजीको अभिलेखीकरण गरी सिप प्रमाणीकरण मार्फत सोको उपयोग गरिने छ। रिटर्नी युवाहरूलाई प्रदेशमै उद्यम व्यवसाय सञ्चालन गर्न कर्जामा सहजीकरण र ब्याज अनुदान दिने व्यवस्था मिलाएको छु। निजी क्षेत्रको रोजगारदाताको सहकार्यमा बजार मागमा आधारित उद्यमशीलता एवं सिप विकास तालिम कार्यक्रम सञ्चालन गरिने छ। यस्ता तालिमबाट उत्पादित जनशक्तिलाई प्रदेशभित्र रोजगारीको वातावरण सृजना गरिने छ। यस कार्यको लागि रु 3 करोड 73 लाख विनियोजन गरेको छु। जाजरकोट, रुकुम पश्चिम र सल्यान जिल्लाका भूकम्प प्रभावित क्षेत्रका युवालाई लक्षित गरी उद्यमशीलतामा आधारित कर्जामा ब्याज अनुदान कार्यक्रम सुरुवात गरिने छ। मध्यम स्तर व्यवसाय रणनीति तर्जुमा गरी साना तथा मझौला स्तरका उद्यम व्यवसाय SME लाई प्रवर्धन गर्न ब्याज अनुदान सहुलियत तथा प्रोत्साहनका कार्यक्रम सञ्चालन गरिने छ। यसका लागि रु 6 करोड विनियोजन गरेको छु। उपभोक्ताको हक हित संरक्षण गर्न तथा गुणस्तरीय खाद्य पदार्थ माथि सहज पहुँच स्थापित गर्न सरोकारवाला निकायको सहकार्यमा बजारमा उपलब्ध हुने वस्तु तथा सेवाको गुणस्तर परीक्षण तथा बजार अनुगमन प्रणालीलाई
सुदृढ बनाइने छ। पर्यटन प्रवर्धन र विकास। कर्णालीको पर्यटन प्रवर्धनका लागि संसारको गन्तव्य नेपाल, नेपालको गन्तव्य कर्णाली भन्ने सोचलाई साकार पार्न दिगो पूर्वाधार तथा गुणस्तरीय पर्यटकीय सेवाको विकासमा जोड दिइने छ। पर्यटक संख्या, बसाई अवधि र खर्च रकम बढाउने वातावरण निर्माण गर्न स्थानीय तह र निजी क्षेत्र समेतको सहकार्यमा आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षण गर्न पर्यटन प्रवर्धनका कार्यक्रम सञ्चालन गरिने छ। सरकारी तथा निजी क्षेत्रको अगुवाईमा प्रदेशभित्र बन्जी जम्प, राफ्टिङ, प्याराग्लाइडिङ, अफरोड कार र्याली, अफरोड बाइक रेस जस्ता साहसिक खेल तथा यिनी हनी हन्टिङ, हाइकिङ, ट्रेकिङ, खेलकुद तथा आरोग्य पर्यटन लगायतका पर्यटकीय क्रियाकलापलाई टेवा पुर्याउन राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसारण गरिने छ। नेपालकै प्रमुख आकर्षक पर्यटकीय गन्तव्य स्थलका रूपमा रहेका मुगुको राराताल, सुर्खेतको काँक्रेबिहार, बुलबुले उद्यान तथा चौहान पार्क, सल्यानको कुपिन्डे दह र रुकुम पश्चिमको स्यार्पु तालको संरक्षण र विकासका लागि बनेको गुरु योजना कार्यान्वयनका लागि रु 21 करोड विनियोजन गरेको छु। पर्यटकीय क्षेत्रको विकासका लागि पर्यटन सूचना तथा अभिलेख केन्द्र स्थापना गरिने छ। पर्यटकलाई पर्यटकीय क्षेत्र र सेवा लगायतका विषयमा जानकारी प्रदान गर्न गन्तव्य कर्णाली एप निर्माण गरी सञ्चालनमा ल्याइने छ। प्रदेशभित्रका हवाई सेवालाई नियमित, सुलभ र सहज बनाउन सुर्खेत विमानस्थललाई केन्द्र बनाएर प्रदेशभित्रका विमानस्थलमा नियमित उडान गर्ने हवाई सेवा प्रदायकलाई आवश्यक सहयोग र सहुलियतको व्यवस्था मिलाएको छु। कर्णाली प्रदेशमा रहेको प्रमुख पर्यटन सम्पदाको बारेमा जानकारीमूलक पर्यटक गाइडबुक तयार गरिने छ। पर्यटकलाई निर्भयका साथ घुमफिर गर्ने वातावरण निर्माण गर्न पर्यटकको सुरक्षा र अप्ठ्यारो परिस्थितिमा तत्काल सहयोग गर्ने नीति लिइने छ। पर्यटन प्रवर्धन तथा विकासका लागि रु 43 करोड विनियोजन गरेको छु। वन, वातावरण, जलाधार तथा जलवायु परिवर्तन। व्यवस्थित वन तथा जलाधार वातावरण संरक्षणको आधार भन्ने अवधारणा कार्यान्वयनका लागि दिगो वन विकास तथा व्यवस्थापन कार्यक्रमलाई निरन्तरता दिएको छु। वन सम्पदाको संरक्षण र विकास गर्दै वनमा आधारित उद्यमशीलताको विकास मार्फत रोजगारी र आय आर्जन वृद्धि गर्दै लगिने छ। यसका लागि रु 8 करोड 50 लाख विनियोजन गरेको छु। समुदायमा आधारित वन व्यवस्थापन पद्धतिलाई अनुसरण गर्दै वन तथा वातावरण संरक्षण गरिनेछ। प्रदेशको उच्च पहाडी तथा हिमाली क्षेत्रमा रहेका लेक तथा पाटन संरक्षणका लागि आवश्यक रणनीति निर्माण गरी कार्यान्वयन गरिने छ। कर्णालीको जडीबुटी प्रदेशको ढुकुटी भन्ने मान्यतालाई साकार पार्न सुगन्धित वनस्पति तथा जडीबुटी खेती, संरक्षण, सङ्कलन, प्रशोधन, मूल्य श्रृङ्खला अभिवृद्धि तथा बजारीकरण गर्दै कर्णाली प्रदेशलाई जडीबुटी हबका रूपमा विकास गरिने छ। सम्भाव्य वन डडेलो नियन्त्रण गरी मानव, बोट बिरुवा र जीव जन्तुको संरक्षण गर्न आवश्यक संयन्त्रको व्यवस्था मिलाइने छ। यस कार्यक्रम
मा तिनै तहका सरकार, सुरक्षा निकाय, स्वयंसेवी संस्था, निजी क्षेत्र तथा आम नागरिकको साथ र सहयोग रहने अपेक्षा लिएको छु। मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि वन क्षेत्रमा वन्यजन्तुको आहार बढावा दिने, प्रजातिका बिरुवाहरूको वृक्षारोपण साथै सीमसार क्षेत्र संरक्षण तथा घाँस मैदानको व्यवस्थापन गरिने छ। विभिन्न कारणबाट घाइते भएका वन्यजन्तुहरूको सुरक्षा, हेरचाह तथा उद्धार गरी पुनः प्राकृतिक वासस्थानमा फर्काउन वन्यजन्तु उद्धार केन्द्र सञ्चालनमा ल्याइने छ। प्रादेशिक विपद तथा जलवायु उत्थानशील कार्य ढाँचा तयार गरिने छ। जलवायु परिवर्तनका सवालहरूलाई क्षेत्रगत नीति, कार्यक्रम र विकास प्रक्रियाका हरेक चरणमा आन्तरिकीकरण गरी दिगो विकासको मान्यतालाई आत्मसात गरिने छ। वातावरणीय ह्रास र जलवायु परिवर्तनबाट सृजित जोखिम तथा आर्थिक सामाजिक नोक्सानी न्यूनीकरण र समुदायको जलवायु परिवर्तन उत्थानशीलता अभिवृद्धिमा जोड दिइने छ। यसको लागि रु 19 करोड 30 लाख विनियोजन गरेको छु। सुर्खेत उपत्यकाको उत्तरी जलाधार लगायतका अन्य महत्त्वपूर्ण जलाधार क्षेत्रको संरक्षण र समुदायमा आधारित दिगो व्यवस्थापन मार्फत जलविद्युत, खानेपानी तथा सिँचाइका लागि आवश्यक पानीको स्रोतमा वृद्धि, जल पुनर्भरण, प्रकोप जोखिम रोकथाम तथा नियन्त्रण गरिने छ। यसको लागि रु 5 करोड विनियोजन गरेको छु। उच्च जोखिम तथा संवेदनशील क्षेत्रका जलाधार संरक्षण सम्बन्धी कार्यक्रम सञ्चालन गरिने छ। पानीको स्रोत तथा सीमसार क्षेत्रको नक्साङ्कन, पहिचान तथा संरक्षण व्यवस्थापन योजना तयार गरी लागू गरिने छ। पूर्वाधार निर्माण गर्दा वातावरणीय क्षेत्रमा पर्ने प्रभाव न्यूनीकरण गर्ने, वृक्षारोपण, बायो इन्जिनियरिङ र वातावरणीय प्रभाव अध्ययन प्रतिवेदन कार्यान्वयन गर्ने व्यवस्था मिलाइने छ। यस कार्यको लागि रु 21 करोड 70 लाख विनियोजन गरेको छु। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयतर्फ रु 2 अरब 42 करोड 79 लाख विनियोजन गरेको छु, जुन चालू आर्थिक वर्षको विनियोजनको तुलनामा 25% वृद्धि हो। भौतिक पूर्वाधार, शहरी तथा बस्ती विकास, दिगो भौतिक पूर्वाधार कर्णाली विकासको आधार भन्ने सोचलाई साकार पार्न प्रदेश लोकमार्ग तथा प्रदेश सडकहरूको गुरु योजनाको प्राथमिकीकरण अनुसार सुरक्षित, गुणस्तरीय र भरपर्दो सडक पूर्वाधार विकासका लागि आवश्यक रकमको व्यवस्था गरेको छु। अन्तर प्रदेश जोड्ने सडकलाई प्राथमिकतामा राखी निर्माण कार्य अगाडि बढाइने छ। यस अन्तर्गतका मूलपानी, रानीघाट, तेलपानी, भुरी गाउँ सडक, खुलालु, लालु, भेरी, साङ्गु, कुमाल गाउँ, एयरपोर्ट, मिहेलमुडी, मुर्मा, राजकोट, लैफु सडक, गमगढी सेरी, सुकादिक सडक, हुम्ला कर्णाली र मुगु कर्णाली नदी, दोमुख, गमगढी, नाक्छे लाग्ना सडक, बाजुडा, कुवारी, ताजाकोट, आदनचुली,
सर्केगाड सडक, सल्यान खलङ्गा कालीमाटी घुइयावारी काप्रे चौर खर्कवार कोलपुर सडक, तालीदेखि रूप पाटन हुँदै खवाङ पूर्व रुकुम पोखरा जोड्ने सडक, चिनखेत पूर्व रुकुम सडक, कुइने जामु बाब्य चौर भत्तरी जङ्गलघाट लगायतका सडक निर्माण तथा स्तर उन्नति कार्यका लागि रु 49 करोड 24 लाख विनियोजन गरेको छु। प्रदेशभित्रका पर्यटन पूर्वाधार प्रवर्धनसँग सम्बन्धित रणनीतिक महत्त्व बोकेका त्रिपुरा बगर छल हुँदै मौरी लेक सडक त्रिपुरा बगर छल हुँदै मौरी लेक सडक, पाथी हाल्ना परिलह आँखे खोला हुँदै सेफोक्सुन्डो सडक, बालुवा साङ्ग्रही कुपिन्डे सडक, ताल्चा रारा सडक, हिल्सा मानेपेमे लिमी लाप्चा सडक, थल बाटोले ब्याउली ढुङ्गा जुम्ला सडक निर्माणका लागि रु 21 करोड 25 लाख विनियोजन गरेको छु। प्रादेशिक तथा स्थानीय सडक सुधार आयोजना अन्तर्गत स्थानीय तहको केन्द्र जोड्ने प्रादेशिक सडक सञ्चालनको स्तर उन्नति कार्यका लागि ढुङ्गेश्वर डाँडा पराजुल सडक, गल्फागाड थाडा कोट अदानचुली सडक, महाबाई गाउँपालिकाको कालीकोटको केन्द्र जोड्ने सडक, छाक्राताङसोड गाउँपालिका डोल्पाको केन्द्र जोड्ने सडक, लालीघाट कोटवाडा कुमाल गाउँ सडक, तारापानी सोरुकोट सडक, जुम्ला खलङ्गा लासी सडक, सल्लीसल्ला पिप्लाङ सडक, बडावन सानोखोला सडक, गङ्गते आरनटुडा दाङखेत सडक स्तर उन्नति र सुर्खेत रिङ रोड स्तर उन्नतिका लागि रु 80 करोड 50 लाख विनियोजन गरेको छु। ग्रामीण सडक सञ्जाल सुधार आयोजना अन्तर्गत निर्माणाधीन मोर्को चङ्खेला बडावन सानोखोला सडक, दशरथपुर डाँडा गाउँ जिते जुवा डाँडाखेत मठेला धर्मपोखरा सडक, चौरझारी नार्जी खोला गाउँ, चौथो बैरागी ठाँटी मुसीकोट सल्ले सडक र शीतल पोखरी झुलखेत चुनवाङ सडक कालो पत्रे गर्ने कार्यका लागि रु 81 करोड विनियोजन गरेको छु। प्रादेशिक लोकमार्ग प्रदेशको प्रादेशिक सडक तथा अन्य सडकहरू निर्माण स्तर उन्नति तथा मर्मत सम्भार कार्यका लागि रु 4 अरब 36 करोड विनियोजन गरेको छु। यसबाट आवत 2082-83 मा थप 120 किलोमिटर पक्की सडक निर्माण हुने विश्वास लिएको छु। प्रादेशिक लोकमार्ग तथा प्रादेशिक सडकलाई 12 महिना सञ्चालनमा ल्याउने उद्देश्यले सडक पुल निर्माणलाई उच्च प्राथमिकता दिएको छु। क्रमागत रूपमा रहेको र आवत 2082-83 मा सुरु हुने आयोजनाहरूको लागि रु 1 अरब 15 करोड विनियोजन गरेको छु। यसबाट आवत 2082-83 मा थप 25 सडक पुलहरू सम्पन्न हुने अपेक्षा
लिएको छु। सार्वजनिक निजी साझेदारीमा निर्माण तथा सञ्चालन गर्ने गरी प्रदेशभित्रका सम्भाव्य स्थानहरूमा द्रुत मार्ग, सुरुङ मार्ग, केबल कार, रोपवे, पोडवे, रज्जु मार्ग र जल यातायातको पूर्व सम्भाव्यता अध्ययनको लागि बजेटको व्यवस्था मिलाएको छु। विकट र दुर्गम स्थानका जनताको सेवा प्राप्तिको पहुँचलाई सरलीकृत गर्न सङ्घ र स्थानीय तहसँग सहकार्य गरी आधा घण्टाको हिँडाइ दूरीभित्र पहुँच सुविधा पुर्याउने गरी झुलुङ्गे पुल निर्माण कार्यलाई उच्च प्राथमिकता दिएको छु। आगामी आर्थिक वर्षभित्र सम्पूर्ण ट्विन प्रतिस्थापना गरिने छ। सोको लागि थप 75 वटा झुलुङ्गे पुल निर्माण सम्पन्न गर्न र पुराना झुलुङ्गे पुलको मर्मत सम्भारका लागि एकमुष्ट रु 37 करोड 85 लाख विनियोजन गरेको छु। हुम्लाको सदरमुकाम सिमीकोटलाई मानसरोवर कैलाश प्रवेशद्वारका रूपमा विकास गरी पर्यटक प्रवर्धन गर्न खार्पु सिमकोट नमुना एकीकृत पर्यटन पूर्वाधार विकास र फोक्सुन्डो ताल किनारमा रहेको प्राचीन रिङ्बो बस्तीलाई बौद्ध कला र संस्कृतिको अनुपम बस्तीको रूपमा रूपान्तरण गर्ने कार्यक्रमको लागि रु 34 करोड 50 लाख विनियोजन गरेको छु। यातायात सेवामा विद्युतीय भुक्तानी प्रणाली लागू गरिनेछ। आगामी आर्थिक वर्षदेखि प्रदेशबाटै स्मार्ट लाइसेन्स कार्ड छपाई तथा वितरण कार्यको सुरुवात गरिने छ। सुरक्षित शहर व्यवस्थापनको लागि वीरेन्द्रनगरका प्रमुख चोकहरूमा ट्राफिक लाइट जडान तथा राजधानीको बढ्दो सवारी चापलाई व्यवस्थित गर्न कर्णाली बस पार्क निर्माण कार्य अगाडि बढाइने छ। छरिएर रहेको तथा विकट र जोखिमयुक्त बस्ती व्यवस्थापन एवं गरिब विपन्न दलित आवासविहीन लोपन्मुख र सीमान्तकृत समुदाय लक्षित एकीकृत बस्ती विकास जनता आवास र विपन्नको घर कार्यक्रमको लागि रु 20 करोड 60 लाख विनियोजन गरेको छु। एकीकृत बस्ती विकास जनता आवास तथा विपन्न घर कार्यक्रम परिमार्जन गरी निरन्तरता दिइने छ। प्रदेश राजधानी वीरेन्द्रनगरलाई व्यवस्थित सहरको रूपमा विकास गर्न चक्रपथ निर्माण तथा व्यवस्थापन कार्य एवं अन्य निर्माणाधीन सडक तथा पुलहरूको निर्माणका लागि आवश्यक बजेट विनियोजन गरेको छु। प्रदेश सरकारका मन्त्रालयहरूलाई एकीकृत स्थानान्तरण गर्न एकीकृत प्रशासनिक भवन निर्माण कार्य 3 वर्षभित्र सम्पन्न गर्ने गरी आगामी आर्थिक वर्ष रु 74 करोड विनियोजन गरेको छु। भूकम्पबाट प्रभावित जाजरकोट, रुकुम पश्चिम र सल्यान जिल्लाका निर्माणाधीन सामुदायिक विद्यालय तथा सरकारी स्वास्थ्य केन्द्रहरूको पुनर्निर्माण कार्यलाई निरन्तरता दिँदै थप क्षतिग्रस्त संरचना निर्माण गर्न रु 42 करोड 10 लाख विनियोजन गरेको छु। निर्माण कार्यको गुणस्तर प्रवर्धनमा विशेष जोड दिइनेछ। यसका लागि वीरेन्द्रनगर स्थित पूर्वाधार विकास निर्देशनालयमा रहेको निर्माण सामग्री प्रयोगशालालाई थप व्यवस्थित तथा सुदृढीकरण गरिनुका साथै बाँकी जिल्लाका
पूर्वाधार विकास कार्यक्रम कार्यालयमा स्थापना भएको प्रयोगशालाका समेत स्तर उन्नति गर्दै लगिने छ। भवन निर्माण सम्बन्धित कानुन तर्जुमा गरिनेछ। भवन संहिताको प्रभावकारी कार्यान्वयनका लागि सरोकारवालामा सचेतना अभिवृद्धि र क्षमता विकासमा सहयोग गर्ने व्यवस्था मिलाएको छु। जिल्ला सदरमुकाम तथा शहरोन्मुख बस्तीहरूको एकीकृत भौतिक व्यवस्थापन गर्दै लैजाने नीति अनुरूप वीरेन्द्रनगर, दुनै, सिमकोट लगायतका सहरहरूमा भौतिक पूर्वाधारको कार्यक्रमको लागि रकम विनियोजन गरेको छु। भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालयको लागि कुल जम्मा रु 11 अरब 1 करोड विनियोजन गरेको छु। खानेपानी र सरसफाई सबै नागरिकको आधारभूत तथा स्वच्छ खानेपानी माथिको पहुँच सुनिश्चित गरिनेछ। खानेपानीका महान ढुङ्गेधारा, ताल तथा पोखरी, नदी, नाला एवं जलाधार क्षेत्र र स्रोतको पहिचान तथा संरक्षण कार्यलाई निरन्तरता दिएको छु। सुरक्षित तथा स्वच्छ पिउने पानी उपलब्ध गराउन सञ्चालित खानेपानी प्रणालीको गुणस्तर सुधार, सुदृढीकरण तथा स्तर उन्नति कार्यक्रमका लागि आवश्यक रकम व्यवस्था गरेको छु। सङ्घ तथा स्थानीय तहसँगको सहकार्यमा एक घर एक धारा अभियानलाई निरन्तरता दिइनेछ। नेपाल सरकार र स्थानीय तह समेतको सहलगानीमा सञ्चालनमा रहेको खानेपानी क्षेत्रगत सुशासन आयोजना अन्तर्गत वीरेन्द्रनगर नगरपालिकाको भेरी लिफ्टिङ र शारदा नगरपालिकाको जर्खु लिफ्टिङ आयोजनाको निर्माण कार्यलाई निरन्तरता दिन रु 24 करोड विनियोजन गरेको छु। दैलेख जिल्लाको बारतडी खानेपानी बहुउद्देश्य आयोजना तथा सल्यानको बनगाड कुपिन्डे बृहत खानेपानी आयोजना कार्यान्वयनलाई निरन्तरता दिएको छु। अदानचुली बृहत खानेपानी योजना, मूलखोला, थरा, कुपिन्डे, पारी गाउँ, काउचे लिफ्ट खानेपानी योजनाको निर्माण कार्य अगाडि बढाइने छ। उक्त आयोजनाहरू सञ्चालनका लागि रु 17 करोड 36 लाख विनियोजन गरेको छु। लामो समयदेखि सञ्चालनमा रहेको खानेपानी आयोजनाहरूको मर्मत सम्भार गरी नियमित सञ्चालन गर्ने र खानेपानी आपूर्तिको पहुँचभन्दा बाहिरका बस्तीहरूमा सम्भाव्यता अध्ययन गरी प्राथमिकताको आधारमा क्रमशः आयोजना कार्यान्वयन गर्न आवश्यक रकम विनियोजन गरेको छु। जलवायु उत्थानशील भू परिधि तथा जीविकोपार्जन परियोजना मार्फत प्रथम चरणमा सल्यान, रुकुम पश्चिम र मुगु जिल्लामा कार्यक्रम सञ्चालन गरिने छ। जनताको खानेपानी तथा सरसफाइमा सहज पहुँचको संवैधानिक हक सुनिश्चितताका लागि जलवायु अनुकूलित खानेपानी आयोजना सञ्चालन गर्न रु 6 करोड 59 लाख विनियोजन गरेको छु। प्रदेशका प्रमुख सहरहरूमा उत्पादन हुने फोहोरलाई स्रोतमा नै कम उत्पादन गर्ने, स्रोतमा कुहिने र नकुहिने फोहोरको वर्गीकरण गर्न समुदायलाई प्रोत्साहित गरिने छ। फोहोर व्यवस्थापन 3R रिड्युस, रियुज, रिसाइकल मान्यता अनुरूपका कार्यक्रम सञ्चालन गरिनेछ।
व्यवस्थित फोहोर विसर्जनलाई नियन्त्रण तथा नियमन गरी जन स्वास्थ्यमा पर्न सक्ने महामारी जन्य रोकथाम तथा नियन्त्रणका अभियानमूलक कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय तह, निजी क्षेत्र र स्थानीय तह लाभग्राही समुदायको सहभागी र साझेदारीमा फोहोर मैलाको दिगो व्यवस्थापन गरी वातावरणीय स्वच्छता कायम गरिनेछ। खानेपानी तथा सरसफाई सम्बन्धी कार्यक्रम सञ्चालनका लागि जम्मा रु 1 अरब 16 करोड विनियोजन गरेको छु। सिंचाई तथा ऊर्जा विकास, कृषि योग्य भूमिमा प्राथमिकताको आधारमा उपयुक्त प्रविधि मार्फत सिंचाई सुविधा विस्तार गरिनेछ। वर्षभरि सिंचाई सुविधा उपलब्ध गराउनको लागि नदी खोलाको सतह खोलाको सतह गहिरिँदै गई सिंचाई योजनाको मुहानबाट नहरमा पानी सञ्चालन गर्न असहज भएको आयोजनाको पहिचान गरी नदी खोलामा आवश्यक थप संरचना बेड बार कट अफ वाल निर्माण गर्न आवश्यक रकम विनियोजन गरेको छु। खानेपानी, सिंचाई, पर्यावरण र पर्यटनको एकीकृत विकासका लागि चौकुनी गाउँपालिकामा निर्माणाधीन जुम्ल्यामूल ताल बहुउद्देश्य आयोजना सञ्चालन गर्न रु 7 करोड 50 लाख विनियोजन गरेको छु। प्रदेश राजधानी संरक्षण आयोग आयोजना अन्तर्गत सुर्खेतको बुलबुलेदेखि निकास खोलासम्मको जल विहार सहितको बहुउद्देश्य परियोजना कार्यान्वयन गर्न बुलबुले काँक्रेबिहार खण्डको निर्माण कार्य आगामी आर्थिक वर्षदेखि प्रारम्भ गरिने छ। यसका लागि रु 8 करोड 61 लाख विनियोजन गरेको छु। जल उत्पादन प्रकोप नियन्त्रण गरी जोखिमयुक्त बस्तीहरू संरक्षणका लागि कर्णाली प्रदेश जनता तटबन्धन लगायतका कार्यक्रम सञ्चालन गर्न आवश्यक रकम विनियोजन गरेको छु। नेपाल सरकारबाट प्रदेशभित्र सञ्चालन हुने ठूलो जलविद्युत आयोजना निर्माणका लागि लगानीकर्ताको पहिचान गरी कार्यान्वयनका लागि विशेष पहल गरिनेछ। सरकारी लगानीबाट सञ्चालन भएका जलविद्युत आयोजनाहरूमा प्रदेश सरकारबाट पनि शेयर लगानी गर्ने व्यवस्थापन मिलाएको छु। प्रदेशको क्षेत्राधीन कारभित्र पर्ने 20 मेगावाटसम्मको जलविद्युत आयोजनाको पूर्व सम्भाव्यता अध्ययन कार्यका लागि आवश्यक रकम विनियोजन गरेको छु। स्थानीय समुदाय मार्फत सञ्चालित ग्रामीण लघु जलविद्युत आयोजनाको पहिचान तथा अध्ययन गरी प्राथमिकताको आधारमा मर्मत सम्भार कार्यलाई निरन्तरता दिइनेछ। प्रदेश सरकार स्थानीय तह र निजी क्षेत्रको सहलगानीमा जलविद्युत आयोजना निर्माण गर्ने नीति लिइनेछ। जलस्रोत तथा ऊर्जा विकास मन्त्रालयतर्फ जम्मा रु 3 अरब 83 करोड विनियोजन गरेको छु। गुणस्तरीय शिक्षा र मानव पुँजी विकास, उपयुक्त शैक्षिक पूर्वाधार निर्माण, नवीनतम प्रविधिको उपयोग र शैक्षिक सामग्रीको व्यवस्थापन गरी शिक्षालाई गुणस्तरीय, उद्यमशील, रोजगारमुखी र जीवन उपयोगी बनाइने छ। सामुदायिक विद्यालयको पठन पाठनलाई सहज बनाई गुणस्तरीय शिक्षा सुनिश्चित
का लागि विद्यालयको भौतिक पूर्वाधार विकास तथा शैक्षिक स्तर सुधार गर्ने कार्यलाई प्राथमिकतामा राखेको छु। आगामी आर्थिक वर्षमा 390 वटा विद्यालयको भौतिक पूर्वाधारको सुधार तथा विकासमा सहयोग गरिने छ। विगतमा प्रदेश सरकारले सुरु गरी निर्माण सम्पन्न हुन नसकेका सामुदायिक विद्यालयका अधुरो भवन पहिचान गरी निर्माण सम्पन्न गर्न रु 15 करोड विनियोजन गरेको छु। सार्वजनिक शिक्षामा सुधार गरी नतिजामुखी बनाउँदै गुणस्तर अभिवृद्धि गर्न कक्षा 10 का विद्यार्थी लक्षित SEE विद्यार्थी डिजिटल शिक्षा सहयोग कार्यक्रम सञ्चालन गरिने छ। सामुदायिक विद्यालयलाई डिजिटल प्रविधि युक्त बनाई प्रतिस्पर्धा पर्दा एवं दक्ष जनशक्ति उत्पादन गर्न मुख्यमन्त्री डिजिटल शिक्षा कार्यक्रमलाई निरन्तरता दिइने छ। दुवै कार्यक्रमका लागि रु 16 करोड व्यवस्था गरेको छु। स्थानीय तहको साझेदारीमा एक प्रदेश निर्वाचन क्षेत्र एक आवासीय सुविधा सहितका ठूलो विद्यालय विकास कार्यक्रम सञ्चालनको लागि रु 6 करोड विनियोजन गरेको छु। युवाको प्राविधिक ज्ञान र सिप विकास गरी दक्ष सिपयुक्त जनशक्ति उत्पादन गर्न प्राविधिक तथा व्यावसायिक शिक्षा तथा तालिम प्रदायक शिक्षण संस्थाहरूको गुणस्तर सुधार्न परम्परागत तथा धार्मिक विद्यालय सञ्चालन गर्न तथा हामी सदाचौँ हाम्रो विद्यालय अभियानका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। प्रदेशभित्र दक्ष प्राविधिक जनशक्ति उत्पादन गर्न तथा सबैलाई शिक्षाको अवसर दिलाउन प्राविधिक शिक्षामा स्वास्थ्य डिजिटल स्वास्थ्य इन्जिनियरिङ कृषि भेटनरी पर्यटन र सूचना प्रविधि क्षेत्रमा उच्च शिक्षा अध्ययनरत प्रदेशका गरिब तथा जेहेन्दार विद्यार्थीलाई विशेष छात्रवृत्ति प्रदान गर्न आवश्यक रकम विनियोजन गरेको छु। छोरी बुहारी दलित अपाङ्गता भएका व्यक्ति लोपन्मुख समान्तकृत समूहलाई छात्रवृत्ति प्रदान गर्ने कार्यक्रमलाई निरन्तरता दिएको छु। विद्यार्थी शिक्षक अनुपात उच्च रहेका सामुदायिक विद्यालयका लागि अंग्रेजी गणित तथा विज्ञान विषयका शिक्षक व्यवस्थापन गर्नका लागि एकमुष्ट अनुदान सहयोग उपलब्ध गराउन आवश्यक व्यवस्था मिलाएको छु। मध्यपश्चिम विश्वविद्यालयको इन्जिनियरिङ संख्यामा स्नातक र स्नातकोत्तर तहमा अध्ययनरत विद्यार्थीहरूको सिकाइ उपलब्धि बढाउन र प्रदेशमा प्रयोग हुने निर्माण सामग्री तथा निर्मित संरचना गुणस्तरीयता परीक्षण गर्न प्रयोगशाला सुदृढीकरणको लागि यन्त्र उपकरण खरिद कार्यक्रम सहयोगको लागि रु 4 करोड विनियोजन गरेको छु। उच्च शिक्षा प्रदायक शिक्षण संस्थालाई प्रदान गरिँदै आएको सहयोग तथा विद्यार्थीलाई जीवन उपयोगी ज्ञान र सिप सिकाउन विद्यालयमा आन्तरिक अतिरिक्त क्रियाकलापको रूपमा हप्ताको एक बार किताब रहित शुक्रबार कार्यक्रमलाई निरन्तरता दिएको छु। गुणस्तरीय स्वास्थ्य सेवा दीर्घ जीवनका लागि टेवा प्रदेश अस्पताल स्तरोन्नति सम्बन्धमा अध्ययन गर्ने उच्च स्तरीय
समितिको प्रतिवेदन बमोजिम प्रदेश अस्पताल सुर्खेतलाई स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा विकास गरिने छ। अस्पतालबाट प्रदान गरिने विशेषज्ञ स्वास्थ्य सेवालाई गुणस्तरीय बनाउन जनशक्ति, भौतिक पूर्वाधार, औषधि र उपकरणको व्यवस्था मिलाइने छ। अस्पतालको छुट्टै ओपीडी ब्लक निर्माण लगायतका पूर्वाधार विकासको लागि रु 10 करोड 50 लाख विनियोजन गरेको छु। आधारभूत स्वास्थ्यमा सबै नागरिकको पहुँच स्थापित गर्न, बिरामीको उपचार खर्चमा सहुलियत प्रदान गर्न तथा अपाङ्ग एवं असहाय नागरिकका लागि प्रदान गर्दै आएको स्वास्थ्य बीमा कार्यक्रमलाई निरन्तरता दिएको छु। कर्णाली प्रदेशका सबै नागरिकलाई स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध गराउन अभियान सञ्चालन गरिने छ। रणनीतिक स्थानमा रहेको अस्पतालको स्तर उन्नति गर्ने कार्यलाई निरन्तरता दिएको छु। प्रदेशका सबै जिल्लामा नियमित रूपमा आधारभूत औषधि, गुणस्तरीय स्वास्थ्य सामग्री र उपकरणको आपूर्ति व्यवस्थापनलाई प्रभावकारी बनाइने छ। यसका लागि आवश्यक रकम विनियोजन गरेको छु। क्यान्सर, मुटु, मृगौला, अल्जाइमर, पार्किन्सन, एनिमिया, रिकेट्स, सिकल सेल एनिमिया, स्पाइनल इन्जरी, हेड इन्जरी, अटिज्म जस्ता दीर्घ रोगबाट पीडित बिरामीको उपचार सहायताका लागि रु 1 करोड विनियोजन गरेको छु। नागरिकको घर दैलोमा स्वास्थ्य सेवा पुर्याउन ई हेल्थ सेवा, टेलिमेडिसन, विशेषज्ञ सेवा, विशेषज्ञ स्वास्थ्य शिविर, अस्पताल एवं प्रयोगशाला सुदृढीकरण गर्दै लगिने छ। सम्भावित महामारी तथा आकस्मिक स्वास्थ्य समस्यालाई तत्काल सम्बोधन गर्न महामारी तथा आकस्मिक स्वास्थ्य व्यवस्थापनका लागि आवश्यक रकम विनियोजन गरेको छु। सार्वजनिक स्वास्थ्य संस्थामा सुत्केरी हुने महिलालाई पोषणको लागि प्रदेशका क वर्गका स्थानका लागि रु 2500 र ख वर्गका स्थानको लागि रु 2000 सुत्केरी पोषण भत्ता उपलब्ध गराउने कार्यलाई निरन्तरता दिएको छु। कर्णाली प्रदेश सरकारले विगतदेखि स्वास्थ्य सेविकालाई दिँदै आएको प्रोत्साहन भत्ता वृद्धि गरी रु 12,000 पुर्याएको छु। यस्ता प्रोत्साहन भत्तालाई स्वयंसेविकाबाट प्रदत्त सेवासँग प्रविधि मार्फत आबद्ध गर्ने र यसबाट महिला स्वास्थ्य सेविकाहरू आफ्नो जिम्मेवारी प्रति थप उत्तरदायी भई स्वास्थ्य सेवा प्रभावकारी हुन अपेक्षा लिएको छु। दुर्गम ग्रामीण क्षेत्रका स्थानीय बासिन्दालाई निजीको स्थानबाट न्यूनतम आधारभूत स्वास्थ्य सेवा प्रदान गर्न स्थानीय तहसँग सहकार्यमा सामुदायिक स्वास्थ्य इकाइहरूको सञ्चालनलाई प्रभावकारी बनाइने छ। प्राकृतिक उपचार पद्धतिको विकास तथा प्रवर्धन गर्न आगामी आर्थिक वर्षमा आयुर्वेद तथा प्राकृतिक चिकित्सा सम्बन्धी राष्ट्रिय सम्मेलन आयोजना गरिने छ। प्रदेश आयुर्वेद अस्पताल तथा अनुसन्धान केन्द्रको स्तर उन्नति गरी छुट्टै आयुर्वेदिक औषधि उत्पादन केन्द्रको रूपमा विकास गरिने छ। जिल्लामा रहेको आयुर्वेद स्वास्थ्य केन्द्रहरूको सुदृढीकरण गरी आयुर्वेद उपचार सेवाका लागि नागरिकलाई प्रोत्साहन गरिने छ।
होमियोप्याथिक, आम्ची, प्राकृतिक, अकुपंक्चर जस्ता वैकल्पिक चिकित्सा सेवालाई नागरिकको जीवनशैलीसँग आबद्ध गर्न आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। आध्यात्मिक संस्थाहरूको समन्वयमा स्वजागरण र योग ध्यान लगायत आध्यात्मिक क्रियाकलापलाई विस्तार गर्न जिल्ला स्तरसम्म योग प्रशिक्षणको लागि आवश्यक रकमको व्यवस्था गरेको छु। सुरक्षित मातृत्व, पोषण, रोग नियन्त्रण र उपचारात्मक सेवा सुदृढीकरणमा विशेष प्राथमिकता दिइनेछ। अस्पतालमा कार्यरत चिकित्सक लगायतका स्वास्थ्य कर्मीको क्षमता विकास गर्न कार्यक्रम सञ्चालन गरिनेछ। नेपाल सरकार स्थानीय तह तथा विकास साझेदार समेतको समन्वय र सहकार्यमा मानसिक स्वास्थ्य अवस्थाको पहिचान, मनोसामाजिक परामर्श तथा पुनर्स्थापना, मानसिक रोग लगायत अन्य नसर्ने रोगको नियन्त्रणका लागि प्रतिरोधात्मक, उपचारात्मक र प्रवर्धनात्मक कार्यक्रम सञ्चालनलाई निरन्तरता दिएको छु। मातृ मृत्यु, बाल मृत्यु, शिशु मृत्यु, नवजात मृत्यु दरलाई न्यूनीकरण गर्न सचेतना, परामर्श, सामाजिक व्यवहार परिवर्तन, पोषण खोप उपचार सेवालाई सशक्त बनाइने, यस सम्बन्धी सूचना व्यवस्थापन एवं नागरिक निगरानी प्रणालीको थप सुदृढीकरण गर्दै लगिने छ। बालबालिका, किशोर, प्रजन उमेरका तथा सुत्केरी महिलाको मानसिक तथा शारीरिक स्वास्थ्यका लागि सुत्केरी पोषण कोसेली कार्यक्रम र पोसेली पिठो सुपर सेरल प्लस वितरण गरिने छ। यसका लागि आवश्यक रकम विनियोजन गरेको छु। युवा तथा खेलकुद, संघीय सरकारको सहकार्यमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गरिनेछ। प्रतियोगिताका सबै खेलकुद प्रदेशमै आयोजना गर्ने गरी भौतिक संरचना निर्माण तथा खेल पूर्वाधार विकासको लागि रु 18 करोड विनियोजन गरेको छु। 10औं राष्ट्रिय खेलकुद पूर्व तयारीका कार्य अन्तर्गत प्रदेश कप प्रतियोगिता, राष्ट्रपति रनिङ शील्ड प्रतियोगिता सञ्चालन तथा प्रदेशबाट पदक विजेता खेलाडीलाई नगद पुरस्कार सहित प्रोत्साहनको व्यवस्थाको लागि कुल रु 10 करोड विनियोजन गरेको छु। खेलकुद विकासका लागि आवश्यक पूर्वाधार र उपयुक्त वातावरण निर्माण गरी खेलकुदसँग सम्बन्धित आधिकारिक सङ्घ संस्थाको सहकार्यमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन गरिने छ। मेरो स्वास्थ्य मेरो कर्तव्य बोध गर्दै स्वास्थ्य र सृजनशील जीवन यापनका लागि खेलकुद, योग, व्यायाम, ध्यान लगायतका कार्यक्रमलाई क्रमशः विद्यालय तहसम्म विस्तार गरिने छ। प्रदेशभित्र व्यावसायिक खेलाडी उत्पादन गर्न आवश्यक सहयोग मिलाइने छ। समाज कल्याण तथा सामाजिक विकासको मूल प्रभावबाट
पछि परेको वर्ग लोपोन्मुख समान्तकृत लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समूहलाई सिप विकास तथा सशक्तिकरण मार्फत क्षमता विकासका कार्यक्रम सञ्चालन गरी मूल प्रवाहीकरण गर्दै लगिने छ। सिपसँग सहयोग कार्यक्रम सञ्चालन गरी उद्यमशीलता विकास, रोजगारमूलक तालिम र प्रविधि हस्तान्तरण मार्फत उद्यमीहरूलाई उत्प्रेरित एवं क्षमतावान बनाउन कार्यक्रम सञ्चालन गरिने छ। लैङ्गिक हिंसा परेको महिला तथा बालबालिकाको उद्धार, संरक्षण र पुनर्स्थापनाका लागि समुदायको सहभागितामा प्रदेश स्तरमा दीर्घकालीन पुनर्स्थापना केन्द्र स्थापना गरिने छ। अल्पकालीन सेवा केन्द्रलाई थप व्यवस्थित बनाइनेछ। लैङ्गिक हिंसा प्रभावितका लागि प्रेषण प्रणाली तथा बाल संरक्षण घटना व्यवस्थापन सम्बन्धी कानुनी व्यवस्था गरिने छ। कर्णाली प्रदेश सहयोगापेक्षी सडक मानव मुक्त प्रदेश कार्यान्वयन गर्न मानव सेवा आश्रम लगायतका सङ्घ संस्थालाई सेवा सङ्ख्याका आधारमा अनुदान र प्रोत्साहनका कार्यक्रम सञ्चालन गर्न व्यवस्था मिलाएको छु। वीरेन्द्रनगरमा सञ्चालित मानव सेवा आश्रमको पूर्वाधार विकासका लागि रु 1,50,00,000 विनियोजन गरेको छु। कोही र केही नभएको ज्येष्ठ नागरिकको सहज सरल र सम्मानपूर्ण जीवनयापनको लागि व्यवस्थित वृद्ध आश्रम सञ्चालन सहयोगमा निरन्तरता दिएको छु। ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र र वृद्ध आश्रम लगायतका कल्याणकारी सामुदायिक संस्थाहरूको सञ्चालन र भौतिक संरचना निर्माणमा वित्तीय सहयोग